विशेष पेसोक टी गार्डनको विषयमा भन्नुपर्दाखेरि हिजो मात्रै हामी एउटा जुन जेएलसीमा बोनस विषय लिएर जुन चाहिँ मिटिङ थियो त्यो बोनसको निम्ति चाहिँ हामी युनियन साथै हाम्रा स्टाफहरू पनि हामी बोनसको लागि गएको थियौँ तर जान्दा जाँदै बाटोमै हामीलाई के एउटा मेसेज आयो भन्दाखेरि चाहिँ कमानमा लकआउट नोटिस आउँदैछ र आइपुग्यो कमान बन्द हुने अवस्था छ भनेर भन्दाखेरि चाहिँ हामी फेरि एकछिन मात्रै हामीले त्यहाँनिर डिस्कस गरिराखेर हामी फर्केर आयौँ यहाँ आएर हामीले नोटिस हेर्दाखेरि चाहिँ के लाग्यो भन्दाखेरि नोटिस चाहिँ पेसोक टी गार्डनमा कुसुम उद्योगले दिएको छ तर हामीले थाहा हुँदाखेरि र हामीले एग्रिमेन्ट गरेको अनुसारले त पेसोक टी गार्डनको लिगल ओनर चाहिँ को हो भन्दाखेरि सिलिकोन टी एग्रो कम्पनी लिमिटेड हो है डकुमेन्टले भन्छ र सरकारले पनि के भन्छ भन्दाखेरि चाहिँ सुशील मित्र के सरी सिलिकोन टी एग्रो कम्पनी लिमिटेडलाई चाहिँ सरकारको तर्फबाट ट्राइपार्टाइट मिटिङमा उहाँलाई ह्यान्डओभर गरेको टी गार्डन हो तर आजको दिनमा कुसुम उद्योगले चाहिँ कसरी एउटा नोटिफिकेसन आउट गर्दछ यो ठाउँमा यो त एउटा मान्य लागेन हामीलाई किनभने उसकोमा एउटा लिगल डकुमेन्ट हुनु पऱ्यो र हामीले नोटिफिकेसन हेर्दाखेरि नोटिफिकेसन उहाँको स्ट्याम्प पनि छैन है अन्त यदि सुशील मित्र के अरे सरी कुसुम उद्योग नै यो पेसोक टी गार्डनको मालिक हुनु हो भनेदेखिलाई उसले एउटा लिगल डकुमेन्टसँगले उसले आएर यहाँनिर नोटिफिकेसन आउट गर्नुपर्ने हो यदि ऊ होइन र आजको दिनमा पनि के अरे सिलिकोन कम्पनी लिमिटेड नै यो कमानको मालिक हो भनेदेखिलाई यहाँको लाइबिलिटिजको जिम्मेवारी त सुशील मित्रुकाको हुनु पर्यो के सरी नरेश अग्रवालको हुनुपर्ने हो तर आजको दिनमा हामी आफै नै यहाँनिर कन्फ्युज छौँ कि यो कमान चाहिँ कसको र सुशील मित्रुका आयो भनेदेखिलाई कुन चाहिँ आधारमा आयो र ल्याउने मान्छे को हो र हामी चाहिँ के चाहन्छौँ भनेदेखिलाई अब आजको दिनमा हाम्रो लेबरहरूलाई त धेरै समस्या छ दसैँको मुख हो बोनसको एउटा आशा थियो तर बोनस छोडिदिनुहोस् हाम्रो मान्छेले तिनपल्टकोसम्म एउटा वेजेस धरि पाएको छैन होइन अन्त त्यो हेर्दाखेरि चाहिँ हामीलाई के लाग्छ भनेदेखिलाई आजको दिनमा मालिक पक्ष मात्रै नभएर जुन व्यक्तिहरूले या जुनै कुनै पनि सोर्सबाट यो मालिक पक्ष चाहिँ यो पेसोक टी गार्डनमा पसेको छ भनेदेखिलाई पसाउने मान्छे चाहिँ यहाँ आएर यो लाइबिलिटिजको जिम्मा लिनुपर्ने हो जस्तो चाहिँ हामीलाई चाहिँ त्यो खालको एउटा महसुस भइरहेको छ नमस्कार सम्पूर्ण यस च्यानल हेरेर बस्नुभएको दर्शक महानुभावहरूलाई र विशेष आज म यहाँ हाम्रो पेसोक स्थित तल्लो हाम्रो कमानको अफिसमा तल्लो भेगको कमानको अफिसको प्राङ्गणमा छु र विशेष हिजो मात्रै तपाईँहरूले जानकारी प्राप्त अनुसार यो जुन चाहिँ हाम्रो पेसोक कमान है कुसुम उद्योगद्वारा एउटा नोटिफिकेसन जारी गरेर उहाँले लकआउटको घोषणा गर्नुभएको छ यो विषयमा अलिकति म आज बिहानै यहाँ कमानको स्टाफ पक्ष साथै लेबर पक्षको कुराहरू बुझ्न म विभागीय तौरमा आएको र म आज लामाटा ग्राम पञ्चायतको एउटा उपप्रधानको हैसियतमा यहाँनिर उपस्थित छु र उहाँहरूसँग धेरै कुराहरू बुझ्नुमा आयो र विशेष म अहिले फिलहालको लागि यही भन्न चाहन्छु कि जुन नोटिफिकेसन पठाएको छ सुशील मित्रका है यो अनर जो हुन्छ उहाँले जुन तरिकाले नोटिफिकेसन जारी गर्नुभएको छ उहाँनिर उल्लेखित गरिएको छ कि त्यो नोटिफिकेसनमा विथ फुल्ली इन्डिसिप्लिन म्यानरमा चाहिँ यो चलिरहेको थियो रन भइरहेको थियो भन्ने कुरा जुन चाहिँ छ म यसलाई के भन्न चाहन्छु भने हाम्रो मन हो पक्कै पनि कमानलाई लस भएर नै त छोडियो होला ठिकै छ नि त्योसम्म त देखाउनु पाइयो नि तर यहाँनिर एउटा कज उसले लेखेको छ कि विथ फुल्ली इन्डिसिप्लिन भनेर वर्कर्स विथ फुल्ली इन्डिसिप्लिन भन्नुको तात्पर्य चाहिँ के हो वर्कर्सलाई जब यहाँनिर योभन्दा अगाडि पनि म दुई तिनचोटि त यहाँनिर श्रमिकहरूको अगाडि आएर उभिएको पनि उनीहरूको वेजेसको विषय लिएर जब वेजेस 7 तारिक पाउने वेजेस 22 तारिक पाइन्छ भने तब हाम्रो लेबरहरू आएर अफिसमा त एक दुईवटा शब्द एक दुईवटा प्रश्नहरू त उठाउनु स्वाभाविक नै हो त्यो चाहिँ इन्डिसिप्लिन भयो उनीहरूको हक र अधिकार जब उनीहरूले माग्छ हाम्रो 7 तारिक पाउने खर्च देऊ 22 तारिक 15 तारिक टरिसक्यो है 18 बितिसक्यो अर्को सेकेन्ड फेजको खर्च थाप्ने बेला भइसक्यो अब फर्स्टको खर्च देऊ भन्दाखेरि चाहिँ त्यो चाहिँ इन्डिसिप्लिन भयो मालिक पक्षलाई
भन्ने यो विशेष एउटा कुरा छ त्यो नोटिफिकेसन विषयमा अनि यहाँनिर इन्क्रोचमेन्ट गरे अरे पहिल्यै सेटलमेन्टमा लेखिएको छ त फर्दर इन्क्रोचमेन्ट स्याल नट बी इन्टरटेन भनेर भनिसकेको छ त्यो बाहेक आजसम्म म पेसोकवासीको नाताले भन्दैछु त्यो बाहेक मैले कहीँ पनि देख्दिनँ यहाँनिर इल्लिगल्ली इन्क्रोचमेन्ट भएको तर त्यो पनि उल्लेखित गरिएको छ त्यहाँनिर है अनि अब यहाँ आज बोनसको पूजा बोनसको एउटा यो माग उठिरहेको हाम्रो सर्वस्व दार्जिलिङ पहाडभित्र जति पनि हाम्रो चिया बगानहरू छ त्यो यस क्षेत्रमा भने आज आएर दसैँकै मुख अगाडि चाहिँ मालिक पक्षले लकआउटको घोषणा गर्नु भनेको यो कहाँसम्मको अन्याय र अत्याचार हो कहाँसम्मको दमन हो यो हाम्रो हाम्रो कमानवासीलाई होइन यो कुरा हामीले पहिल्यैदेखि हुन त पेसोक कमान यस्तो रोगी कमान हो धेरै साल अगाडि 20-22 वर्षदेखिको नै यो परिस्थितिहरू झेलेर आएको हो आज टिस्टामा टिस्टा नदीले जुन प्रकारको आपदा निम्त्याएको छ भित्राएको छ हाम्रो क्षेत्रमा भनेदेखिलाई सोही प्रकारले आज पेसोक कमानमा पनि यो एउटा आपदाकै रूपमा मान्छु म हेर्नुहोस् र विभागीय तौरमा मैले भन्नुपर्दाखेरि आज म उपप्रधानको हैसियतमा आएको छु र म यो हाम्रो समस्त पेसोकवासीलाई पनि एउटा निवेदन गर्न चाहन्छु अहिले हठातमा कुनै पनि यसमा आएर कुनै पनि कार्यहरू नगरिदियोस् ताकि भोलिको दिनमा हामीले सुचारु रूपसँगले हाम्रो विभाग सम्बन्धित निकायहरूसँग वाद विवाद गर्न सकौँ र हामी आज म अहिले नै गएर हाम्रो हुन त बिडिओहरूलाई पनि पुगिसकेको छ खबर डिएम बिडिओ एसडिओ सबैलाई नै पुगिसकेको खबर हो तैपनि आज हामी लामाटा ग्राम पञ्चायतबाट म यो विषयलाई अझै यसलाई फरवर्ड गर्ने कोसिस गर्दछु धन्यवाद नमस्कार दी बगान बन्द भएको खबर सुनेर आउनुभयो या त्यसै तपाईँ आफ्नो भिजिटमा आउनुभयो तपाईँ के भन्नुहुन्छ यो अचानक कमान बन्द प्रथम म सर्वप्रथम म यो हाम्रो नवरात्रिको आज तेस्रो दिन चन्द्रघण्टा देवीको माताको आज पूजाको दिन हो र सबैलाई मेरो हार्दिक शुभकामना अनि नमस्कार टक्राउँदै म विशेष अब यो टिस्टा रम्फू इलाकामा यो जुन चाहिँ बाढ आएर है एउटा पुरा खति पुरा खतिहरू भइरहेको थियो त्यसको निरीक्षण त्यो हेर्नु पनि म आएको अनि अस्ति पनि आएको थिएँ र आज चाहिँ जो चाहिँ बाढ पीडितमा जो चाहिँ जसको मृत्यु भएको थियो र उनीहरूलाई चाहिँ हाम्रो टिएमसी पार्टीको सरकारले र हाम्रो राज्यको मुख्यमन्त्रीले उहाँबाट प्रत्येक मर्ने व्यक्तिको परिवारलाई 3,00,000 गरेर राशि आज वितरण गर्ने भएको हुनाले म यो बाट अब पेसोक त त्यहीबाटै जानुपर्छ र पेसोकमा धेरै नै अब पहिलादेखिको नै अब डिस्टर्बै भइरहेको छ है कोही बेला धेरै वर्षको अन्तरालमा खोलिएको थियो र अहिले फेरि हठात अब यो बोनसको दसैँको उसमा बोनसको समयमा पाउने समयमा फेरि हठात फेरि यहाँनिर बन्द भएको छ तर हामी सबसमय हाम्रो टिएमसी पार्टी हाम्रो सरकार सबसमय हामी मानिसको साथमा नै रहन्छौँ अनि मैले उहाँहरूको सामने पनि डिएमलाई पनि बात गरेँ र डिएमले पनि एउटा मिटिङ बोलाएर झट्टैभन्दा झट्टै मालिक पक्षलाई बोलाएर अनि हाम्रो सरकारले चाहिँ एकदमै नोटिफिकेसनै हिजो जारी गरेको छ कि 19% बोनस चाहिँ दिनैपर्छ कमानले र त्यसले गर्दाखेरि पेसकमा पनि यहाँ पनि जति बेला पनि श्रमिक हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ दाजुभाइहरू हुनुहुन्छ है सबै उहाँहरूले पनि यत्रो वर्षभरि बिजी रोजी गरेको र उहाँहरूले पनि अब आफ्नो हक अधिकार है यो बोनस चाहिँ पाउनुपर्छ भन्ने नै म दाबी गर्न चाहन्छु ले गर्दाखेरि मानिस मरेको थिए र कतिजना व्यक्तिहरू मरेको छन् ती परिवारहरूलाई चाहिँ एउटा धनराशि दिनको लागि 3,00,000 गरेर चिफ मिनिस्टरले अलाउड गर्नुभएको छ र त्यही त्यो प्रोग्राममा चाहिँ त्यो प्रोग्राममा चाहिँ म गएको र म मर्नेहरूलाई मात्रै मर्ने परिवारलाई मर्नेको होइन त्यो उनीहरूको लागि पनि व्यवस्था हुँदैछ अब त्यो अब किनभने यहाँ त हाम्रो क्षेत्रीय प्रशासन छ होइन जिटिए छ र जिटिएको तर्फबाट पनि काम भइरहेको छ स्टेटले पनि आफ्नो लेभलबाट गरि नै राखेको छन् है र म आशा गर्छु अब यो कामहरूमा अब सबै एकैचोटि त हुँदैन आस्ते आस्ते स्टेप बाई स्टेप हुन्छ र अब यहाँ जुन चाहिँ अब पेसोकमा पनि अब हाम्रा कतिजना श्रमिक अब परिवार नै भनौँ है आज अहिले अब चिया कमान बन्द भएकोले गर्दाखेरि उनीहरूलाई अब उनीहरूको अब अहिलेको दुःखको घडीमा है दसैँको आए मुखमा पैसा नपाउनु बोनस नपाउनु यो त एकदमै बडा दुर्भाग्यको कुरा हो र हामी सबसमय उहाँहरूको साथमा उहाँहरूको लागि
लागि नै हक अधिकारको लागि नै हामी बोलेको हुन्छौँ। टिएमसी सरकारकै पालामा है यो पेसोक चिया बगान सञ्चालन खोल्यो र एक वर्ष पनि नपुगे यो पतन हुनुमा चाहिँ तपाईँलाई के लाग्छ? अब अब हेर्नुहोस् अब सुन्नुहोस् त्यो त मालिक पक्षकै कमजोरी त पक्का हो नि, किनभने अब नोटिफिकेसन दिएको छ त्यसमा त त्यसमा पनि अब होइन समय समयलाई श्रमिकलाई दोष देखाएको छ, श्रमिकको अनडिसिप्लिन भयो भनेर त्यस्तो के त्यस्तो यो सबै एउटा बहाना मात्रै हो। श्रमिकलाई दोषाउनु त मूर्खता हो। अब उनले कमान चलाउनु नसक्नु त उसको कमजोरी हो र त्यसले गर्दाखेरि अब गभर्मेन्टको गाइडलाइन्स अनुसारले उहाँहरूले पनि मालिक पक्षले पनि त्यो गभर्मेन्टको गाइडलाइन्स मान्नै पर्छ। अब यो गाइडलाइन मान्छ भने तपाईँ कतिको आशावादी हुनुहुन्छ? अब बन्द त गरिहाल्यो होइन, बन्द भए भए तापनि हाम्रो प्रशासन त छ नि त, प्रशासनले त हाम्रो मानिसहरूको पक्ष लिएर नै काम गर्छन्। आज म पनि किन आउनु आएको उहाँहरूलाई भेट्नु आउँदा अन द वेमा आएँ म उहाँहरूको अब अहिले मिटिङहरू चल्दैथ्यो होइन, हाम्रो यहाँका शीर्ष नेतृत्वहरू पनि हुनुहुन्छ, पञ्चायतको पनि रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ, सबै मिलेर नै हामीले यो टी गार्डनमा चाहिँ जति सक्दो खोलाउने कोसिस गर्नुपर्छ।